हुलाकी राजमार्गको कुरो अत्यन्त महत्त्वका साथ उठेको विषय हो। र हुलाकी राजमार्ग वर्षौँ वर्षदेखि अन्यको अवस्थामा रहेको, अवरुद्ध अवस्थामा रहेको एउटा योजना हो। यो राष्ट्रिय गौरवको मुलुकका लागि अत्यन्त महत्त्वपूर्ण योजना थियो, खास गरेर तराई मधेसका लागि, तराई मधेसको आर्थिक उन्नतिका लागि, क्रान्तिका लागि एउटा भाग्यरेखाका रूपमै यो योजनालाई हेर्नुपर्ने अवस्था थियो। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो सरकार गठन भइसकेपछि हुलाकी राजमार्गलाई हामीले विशेष प्राथमिकतामा राख्यौँ। हुलाकी राजमार्गमा जुन अन्यल थियो, जुन अनिश्चितता थियो, त्यसलाई समाप्त गर्ने काम भयो। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने कुरा भयो र अहिले हुलाकी राजमार्ग तराई मधेसका विभिन्न जिल्लाहरूमा पूर्व पश्चिम र उत्तर दक्षिण गरेर झन्डै 800 किलोमिटर हुलाकी राजमार्ग डबल लेनको कालो पत्री राजमार्ग स्तरको सडक बन्ने उपक्रम अगाडि बढेको छ, त्यो क्रम अगाडि बढेको छ। यसमा हुलाकी राजमार्ग निर्माण गर्ने भनेर लामो समयदेखि मित्र राष्ट्र भारतसँग हाम्रो कुरा भइरहेका थियो र पछिल्लो समयमा खास गरेर यो सरकार गठन भइसकेपछि सामान्य प्रधानमन्त्रीजीको मित्र राष्ट्र भारत भ्रमणको क्रममा मैले पनि उहाँसँगै जाने मौका पाएँ। माननीय परराष्ट्र मन्त्रीजी पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ विशेष रूपले हुलाकी राजमार्गको बारेमा चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ र लामो समयदेखि अवरुद्ध रहेको यो योजना अगाडि बढ्नुपर्छ भन्ने कुरामा जोड दियौँ र मित्र राष्ट्र भारतको सहयोग र हाम्रो आन्तरिक केही स्रोत दुइटैलाई परिचालन गरेर यो काम अगाडि बढेको छ। यसलाई एउटा सकारात्मक उपलब्धिका रूपमा मैले अनुभूत गरेको छु।